आजका पत्र पत्रिकाका फ्रन्ट पेज हेर्ने क्रममा सबैभन्दा पहिला कान्तिपुर दैनिक हेरौँ गम्भीर सङ्कटमा सत्ता गठबन्धन भनेर मुख्य समाचार लेखिएको छ आजका सबैजसो पत्र पत्रिकाहरूले गठबन्धन सङ्कटमा परेको सम्बन्धी समाचारलाई प्राथमिकताका साथमा छापेका छन् कान्तिपुर दैनिकले पनि मुख्य समाचार बनाएको छ कार्य क्षमता नभएका र अख्तियारमा बयान दिन गइरहेका मन्त्रीलाई समेत फेर्न नदिएको भन्दै देउवासँग असन्तुष्ट दहाल वैकल्पिक समीकरणको निर्णायक गृह कार्यमा भनेर समाचार लेखिएको छ भने आइतबार राति एमाले अध्यक्ष केपी शर्मा ओली रासोपा सभापति लामिछाने जसपा अध्यक्ष यादवसँग छलफल गरेका प्रधानमन्त्रीले सोमबार बिहान सत्ता गठबन्धनको बैठक बोलाएका छन् भनेर हिजो राति अर्को गठबन्धन बन्ने खालका दलका नेताहरूसँग छलफल गरेका प्रचण्डले आज बिहान सत्ता गठबन्धनको बैठक बोलाएर अन्तिम बार्गेनिङ वा चेतावनी चेतावनी दिने सङ्केतको रूपमा हेरिएको छ गठबन्धनका आधा दर्जन कमजोर कडी भनेर समाचारमा लेखिएको छ अर्थमन्त्री प्रकाश शरण महतमाथि कार्यक्षमता र स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतमाथि भ्रष्टाचारमा प्रश्न उड्दा पनि काङ्ग्रेस सभापति शेरबहादुर देवालले मन्त्री परिषद पुनर्गठन गर्न नदिएको भन्दै प्रधानमन्त्री दाहालले काङ्ग्रेसकै पदाधिकारीसँग असन्तुष्टि व्यक्त गर्न थालेको लामो समय भएको थियो त्यसपछि कोशीमा माओवादी मुख्यमन्त्री हुने गरी शक्ति बाँडफाँड भएका बेला शेखर कोइराला समूहले एमालेसँग तालमेल गरेर काङ्ग्रेसको मुख्यमन्त्री बनाएपछि माओवादी स्तब्ध भएको थियो त्यस्तै ते राष्ट्रिय सभा सदस्यका लागि कोशीमा सत्ता गठबन्धनबाट दुई उम्मेद्वार भएकामा काङ्ग्रेसका कृष्ण सिटौला विजय हुँदा माओवादी उम्मेद्वार चम्पादेवी कार्की पराजित भएपछि अविश्वास अझ बढेको थियो त्यसै गरी काङ्ग्रेस महासमितिमा उपसभापति पूर्णबहादुर खड्काको प्रस्तावमा माओवादी दस वर्षे अनावश्यक द्वन्दले आर्थिक विकासमा क्षति पुर्याएको भन्ने अंशलाई पनि माओवादीले आफूमाथिको अपमान भन्दै व्याख्या गरेको थियो महासमिति बैठकमै काङ्ग्रेस महामन्त्री गगन थापाले आगामी निर्वाचनमा गठबन्धन नगर्ने भनेर राखेको प्रस्ताव पारित भएपछि अब गठबन्धनमाथिको प्रतिबद्धता कमजोर भएको भनेर माओवादीले अर्थ लगाएको थियो काङ्ग्रेस महासमितिकै सन्दर्भमा हिन्दू धर्मका पक्षमा हस्ताक्षर सङ्कलन भएको र कालान्तरमा सिङ्गो काङ्ग्रेसले यही मुद्दा उठाउन सक्ने भन्दै त्यसअघि नै आफ्नो बाटो लाग्न माओवादी अगाडि सरेको भनेर आजको कान्तिपुर दैनिकमा गठबन्धन किन धरापमा पर्यो भन्ने आशयका समाचार छापेको छ भने हिमपातपछि भूकम्प पीडित थप विपदमा भनेर समाचार लेखिएको छ बारको बारेकोट र नलगढाका करुवा रग्दा भगवती खगेनकोट लगायतका गाउँमा एक फिटसम्म हिउँ परेको छ त्यहाँ भूकम्पबाट धेरै मान्छे टहरामा बसिरहेका छन् कतिपय मान्छे बाहिर बसिरहेका छन् त्यस्तो बेलामा चाहिँ हिउँ परेपछि उनीहरूको जनजीवन थप कष्टकर बनेको छ हिमपातपछि किसो हत्ये बढ्दा अस्थायी टहरा र त्रिपालमा बस्दै आएका बिरामी दिनहुँ झन्डै डेढ सयको सङ्ख्यामा बिरामी परेका छन् भनेर समाचारमा लेखिएको छ यसै गरी आजको नागरिक दैनिकमा गठबन्धन सङ्कटमा भन्ने आशयको समाचार त छँदैछ चा। सुशासन र नैतिकता गुमाएको सरसा सरकार भनेर भ्रष्टाचारको आरोप लाग्दा र अख्तियारमा बयान दिँदा सर्वत्र आलोचना हुँदा पनि राजीनामा नदिएर रा, झन्डा हल्लाउँदै मन्त्री र मुख्य सचिव हिँडिरहेको विषयलाई मुख्य समाचार बनाइएको छ प्रधानमन्त्री पुष्पकमल दाहालले तेस्रो पटक सरकारको नेतृत्व सम्हाले यता मुलुकमा सुशासन ल्याउने भाषण दिँदै आएका छन् उनले आफूसँग धेरै समय नभएको बताउँदै जति समय रहन सकिन्छ त्यति समय सुशासन काम गर्न लाग्ने बताउँदै आए पनि जनताले त्यसको अनुभूति गर्न पाएका छैनन् भनेर आरोपित र विवादित मन्त्रीहरूको फोटोसहितको समाचार यहाँ छापिएको छ भने यसैसँग जोडिएको भ्रष्टाचारसँगै जोडिएको विषय अर्को छ ट्रेरामक्स भ्रष्टाचार प्रकरणमा अख्तियारद्वारा मुद्दाको तयारी भइरहेको विषय समाचारमा लेखिएको छ नेपाल दूरसञ्चार प्राधिकरणले टेलिकम्युनिकेसन ट्रान्स ट्राफिक मोनिटरिङ एन्ड फ्रन्ट कन्ट्रोल सिस्टम टेरामक्स खरिदमा अरबौँ रुपियाँ अनियमितता भएको विषयमा छानबिन गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग दोषी देखाएपछि मुद्दा दर्ताको तयारीमा लागेको छ भनेर समाचारमा लेखिएको छ भने अर्को बहुचर्चित समाचार हिजो बहु दुई तिन दिन समाचार चर्चित थियो यो सालिनको हत्या र निधन सम्बन्धी प्रसङ्ग धेरै जसोले उनको हत्या भएको त्यसमा पनि बलात्कार भएको भनेर भनिरहेका बेला पोस्टमार्टम रिपोर्टमा भने बलात्कार नभइकन उनी आफैले झुन्डिएर आत्महत्या गरेको भनेर देखिएको भनेर समाचार लेखिएको छ त्यसै गरी आजको न्याय पत्रिका दैनिक हेरौँ यसमा सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक विवादित दुई मुद्दामा सहमति दुईमा छलफल जारी भनेर समाचारमा लेखिएको छ सङ्क्रमणकालीन न्याय सम्बन्धी संशोधित कानुनको मस्यौदा दलहरू सहमति नजिक पुगेका छन् प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिमा दलहरूले थाती चारवटा विषयमध्ये दुईवटा टुङ्गिया हुन् भनेर यो सहमतिको नजिक पुग्दै गरेको विषयमा समाचार लेखिएको छ भने तत्कालीन मेयर उपमेयर र प्रमुख प्रशासकीय अधिकारीसहित नौजना विरुद्ध मुद्दा भनेर यो सेनिटरी प्याड खरिदमा अनियमितता भएको सम्बन्धी विषय समाचारमा लेखिएको छ भने अर्को एउटा महत्त्वपूर्ण समाचार छ निजामती सेवा ऐनको विधेयक आज संसदमा लैजाने तयारी भनेर लेखिएको छ सङ्घीय निजामती ऐन संविधान जारी भएसँगै ल्याउनु पर्नेमा सत्ताइस माघ दुई हजार पचहत्तरमा मात्रै प्रतिनिधि सभामा विधेयक पेश भएको थियो तर संसद विघटनका कारण अल्झिएको थियो पछि शेरबहादुर देव नेतृत्वको तत्कालीन सरकारले विधेयक नै फिर्ता लियो पछिल्लो समय विवादका विषयमा सहमति उठाउन तयार भएर विधेयक फेरि संसदमा प्रवेश पाउँदैछ सोमबार संसदमा दर्ता गर्ने तयारी छ भनेर आ, मामिला मन्त्र सङ्घीय मामिला मन्त्रालयको सचिवले भन्नुभएको समाचार उल्लेख गरिएको छ भने सोह्र वर्षपछि चरम खडेरीमा बित्यो यसपालिको हिउँद भनेर यसपालिको हिउँदमा धेरै ठाउँमा खडेरी भएको र कतिपय ठाउँमा हिउँ पनि कम परेको चरम सुख भोगेका नौ हिउँद भनेर चाहिँ लेखिएको छ र अन्त्यमा आजको गोर्खा पत्र दैनिकको समाचार छ राष्ट्रिय सभा उन्नाइस सदस्यको शपथ आज भनेर हिजो राष्ट्रिय सभाका म्याद सकिएका सांसदहरूको विदाय गरिएको छ भने आज नयाँ राष्ट्रिय सभाका उन्नाइस सांसदहरूको स्वागत गरिँदैछ माघ उन्नाइस गति सम्पन्न निर्वाचनको राष्ट्रिय सभाका उन्नाइस सदस्य निर्वाचन, सद निर्वाचन गरेको थियो रिक्तराको एकजना सदस्य राष्ट्रपतिबाट मनोनित गरिने व्यवस्था छ यसरी बिसजनाको पद खाली भएको छ राष्ट्रिय सभामा त्यसमध्ये सबैभन्दा धेरै माओवादीको छन् भने काङ्ग्रेसका सोह्रजना रहेका छन् देशी रोग र किराले खेती बर्बाद भनेर यो विक्रमसम्म दुई हजार सतहत्तर सालमा रुकुम पूर्वमा फैलिएको सलहको प्रकोप र अफ्रिकी मुलुकबाट पटक पटक आएर सलहले बालिनाली सखा पार्ने गरेको छ भनेर यो सलहले गर्दा खेतीपाती बर्बाद भएको सम्बन्धी समाचार यहाँ छापिएको छ छा भने पचास कर्मचारी जिम्मेवारी जिम्मेवारीविहीन भनेर यो लगातार आइरहेको समाचार पनि आजको गोर्खापत्रमा छापिएको छ हस्त आजका पत्र पत्रिकामा छापिएका छा। पत्र पत्र समाचार विस्तृतमा हेर्नका लागि सम्बन्धित पत्र नै हेर्नुहुन वा सम्बन्धित पत्र पत्रिकाको अनलाइनमा जानुहुन अनुरोध छ धन्यवाद